Hello everyone, myself धनिक लाल एन्ड तपाईहरु सबैलाई मेरो आजको क्लासमा स्वागत छ। र यो आजको क्लासमा म खास गरेर कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड अमाउन्ट कसरी निकाल्ने र त्यहीसँग एउटा क्वेशन यहाँ राखेर त्यसको पुरै प्रोसेस स्टेप यो क्वेशनको सल्युसनतिर जान्छौँ। र यो खास गरेर क्लास 10 का स्टुडेन्टहरुको लागि धेरै इम्पोर्टेन्ट छ। क्लास 10 मा एउटा यो कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड अमाउन्टको एउटा च्याप्टरै छ र यो एक्जामको लागि धेरै इम्पोर्टेन्ट छ र हाम्रो यो व्यावहारिक जीवनको लागि पनि यो च्याप्टर भनेको धेरै इम्पोर्टेन्ट छ। त्यही भएर अलि ध्यान दिएर यो पुरै भिडियो मज्जाले राम्ररी हेर्नु होला। र यदि तपाईहरुले मैले पढाएको या बुझाउन लागेको कुराहरु यदि राम्ररी बुझ्नु भएको छ भने प्लिज त्यो च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियोलाई लाइक गर्न नबिर्सनु होला। अब म यतातिर अब धेरै टाइम नलिकन डाइरेक्ट यता क्वेशनतिर गए। अब जस्तै कि मैले एउटा क्वेशन यहाँ राखिदिएको छु। यो क्वेशनमा कम्पाउन्ड अमाउन्ट भनेको र कम्पाउन्ड इन्ट्रेस्ट भनेको निकाल्नु छ र अर्को कुरो त्यो कम्पाउन्ड अमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्ट भनेको त्यो एनुअली को केसमा निकाल्नु छ। खास गरेर हामीलाई एउटा एनुअली यानी कि वार्षिक र अर्को भनेको सेमी एनुअली यानी कि अर्धवार्षिक दुईटा कन्डिसनमा कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड अमाउन्ट भनेको निकाल्नु पर्छ। र यसमा अब क्वेशनतिर जानुभन्दा पहिला अब यो क्वेशनलाई चाहिने दुईटा फर्मुला छ। त्यो फर्मुलाबाट हामीले यो क्वेशनलाई सल्भ गर्न सकिन्छ। अब पहिले म यहाँ फर्मुला लेखेँ अनि त्यसपछि यसको सल्युसनतिर जान्छु। अब जस्तै एउटा फर्मुला तपाईको जस्तै यो कम्पाउन्ड अमाउन्ट निकाल्नु छ भने जसलाई सर्टकटमा यो सीए लेखिन्छ। अब यो सीए यानी कि कम्पाउन्ड अमाउन्ट एनुअली निकाल्नलाई हामीले यो फर्मुला सम्झिने P1 प्लस यसरी 100 प्लस R/100 पावर T यति फर्मुला सम्झिने। अब यो फर्मुला हामीलाई याद छ भने यो कम्पाउन्ड अमाउन्ट एनुअली यानी कि वार्षिक भनेको हामीले निकाल्न सक्छौं। अब यहाँ P भनेको त प्रिन्सिपल भइहाल्यो, R भनेको रेट भयो र अर्को T भनेको टाइम भयो। यदि हामीलाई CI निकाल्नु छ भने CI एनुअली को लागि P 100 प्लस R/100 पावर T माइनस 1 यसरी युज गर्न मिल्छ। यानी कि यो फर्मुला युज गरेर CA निकाल्न सकिन्छ र यो फर्मुला युज गरेर CI निकाल्न सकिन्छ। अब अर्को कुरो जब सपोज हामीलाई CI भनेको यो फर्मुला डाइरेक्ट युज नगरिकन जस्तै CA निकालेर CI निकाल्नु छ भने अर्को यसको लागि हामीले खास गरेर CI भनेको हामीले तलको क्लासमा पनि पढ्यौं होला। त्यो यानी कि अमाउन्टबाट प्रिन्सिपललाई माइनस गरेर पनि निकाल्न सकिन्छ। यानी कि यो CI निकाल्नलाई अब यसरी हामीले CI निकाल्नु पर्यो भने पहिला CA निकाल्दिने अनि त्यो CA बाट प्रिन्सिपललाई के गर्ने माइनस गर्दिने। त्यसरी गरेर निकाल्न सकिन्छ। जस्तै कि अब यो क्वेशनमा म खास गरेर यो दुईटा फर्मुला युज गरेर यसलाई सल्भ गर्छु किनभने यसमा कम्पाउन्ड अमाउन्ट निकाल्नलाई भन्छ। यो फर्मुला युज गरेर त कम्पाउन्ड अमाउन्ट आउँछ र अर्को कम्पाउन्ड इन्ट्रेस्ट पनि निकाल्नलाई भन्छ। त अब यो फेरि कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला यसले फेरि सल्भ नगरिकन डाइरेक्ट किनभने अब यो कम्पाउन्ड अमाउन्टको यो फर्मुला युज गरेर त CA त अलरेडी आइसक्यो हुन्छ हैन। अनि डाइरेक्ट हामीले त्यहाँ CA माइनस CI भनेर CA माइनस P त्यो लेख्न मिलेको छ। त्यसरी हामीले यसलाई के गर्न सल्भ गर्न सक्छौं। ल अब क्वेशनतिर गए। अब यो फर्मुला सम्झिनु होला। फर्मुला याद छ भने मात्र क्वेशन सकिन्छ नत्र गाह्रो हुन्छ फेरि। ओके अब म क्वेशनतिर गए। अब जस्तै यो क्वेशनमा ल अब यहाँ दिएको कुराहरु पहिला हेरौँ हामीले। प्रिन्सिपल 10,000 प्रिन्सिपल 10,000 भनेको प्रिन्सिपललाई P ले डिनोट गर्ने। P RS 10,000 प्रिन्सिपल 10,000 भयो
र अर्को भनेको टाइम कति छ र टाइम भनेको 2 इयर्स दिएको छ 2 इयर्स त t इक्वल टु 2 इयर्स लेख्न पाइयो र अर्को भनेको हाम्रो रेट भनेको कति छ 6% र रेटलाई हामी r ले डिनोट गर्ने हो र r इक्वल टु 6% र रेट चिन्हमा हामीलाई त्यस्तो गाह्रो हुँदैन होला रेट जहिले पनि पर्सेन्टेजमा दिएको हुन्छ धेरै जसो पर्सेन्टेजमा हुन्छ यानी कि पर्सेन्टेजमा हुने बित्तिकै त्यसलाई रेट सम्झिने हामीले र टाइम जहिले पनि त्यो इयरमा यदि मन्थमा छ भने त्यसलाई इयरमा कन्भर्ट गर्नुपर्छ टाइम भनेको इयरमै लिने प्रिन्सिपल भनेको पुरा दिएकै छ यहाँ अब यसरी गरेर अब हामीलाई सीए निकाल्नु छ एनुअली इक्वल टु व्हाट र अर्को भनेको सीआई एनुअली इक्वल टु व्हाट हो यसमा हामीलाई यो एनुअली सोधेको छ है कुनै क्वेशनमा सेमी एनुअली पनि हुन्छ त्यो सेमी एनुअलीको म अर्को भिडियोमा त्यसको राख्छु यो भिडियोमा म खास गरेर एनुअलीको कुरा मात्र गर्छु त अब हामीले यसमा कन्फ्युजन हुने भन्ने कुरो हुँदैन यो एनुअली निकाल्ने हो कि सेमी एनुअली निकाल्ने हो भन्ने कुरो क्वेशनमा अलरेडी क्लियरली दिएको हुन्छ त्यसको लागि हामीले त्यो चिन्ता लिनु पर्दैन त्यो क्वेशन पढेर हामीले बुझिन सकिन्छ कि यो एनुअली निकाल्ने हो कि सेमी एनुअली निकाल्ने हो भन्ने कुरा त अब हामीले यता फर्मुलातिर जान मिल्छ वी नो दैट अब अघि मैले फर्मुला यसको सी को फर्मुला लेखाए थिए त्यो सी को फर्मुला अघि के लेखाए थिए के हो सी को फर्मुला के हो सी को फर्मुला p 100 प्लस r by 100 पावर t अब यसरी अब यो फर्मुलामा अब यहाँ हामीले के गर्नुपर्छ भन्नाले के गर्नुपर्छ भ्यालु सब्स्टिट्युट गर्नुपर्छ अब जस्तै p को ठाउँमा कति राख्न मिल्यो 10000 p को ठाउँमा 10000 रुपीस 10000 ब्रैकेट 100 into से प्लस यो r को ठाउँमा कति राख्न मिल्यो 6% यहाँ दिनु पर्दैन 6 मात्र by 100 and पावर यो t को ठाउँमा कति राखेर 2 years 2 अब is equal to rs जो 10000 into से अब यो 100 मा 6 जोडेपछि कति हुन्छ 106 by 100 power 2 अब is equal to rs 100 अब यो 106 लाई 100 ले डिवाइड गरेपछि कति हुन्छ 1.06 पावर 2 अब is equal to rs 10000 सेम टू सेम इनटू अब 1.06 को पावर 2 1.1236 क्याल्कुलेटर गर्दाखेरि कति आउँछ 1.1236 यसरी भयो यसलाई क्याल्कुलेटरमा हामीले 1.06 अनि पावर 2 गर्दाखेरि यति आउँछ अब यो दुवैको मल्टिप्लाई गर्दिन यो दुवैको मल्टिप्लाई गर्दा कति हुन्छ rs 11236 है यति हुन्छ यो हाम्रो कसको भ्यालु आयो भन्नाले कम्पाउन्ड अमाउन्टको भ्यालु कम्पाउन्ड अमाउन्टको भ्यालु त अब यो क्वेशनले भनेकोबाट एउटा पार्टको आन्सर हामीले निकाल्न सफल भयौं यानी कि कम्पाउन्ड अमाउन्ट भनेको हामीले निकाल्न सक्यौं अब अर्को भनेको हाम्रो यो कम्पाउन्ड इन्ट्रेस्ट छ त मैले जसरी कि अर्को कम्पाउन्ड इन्ट्रेस्टको पनि फर्मुला अघि लेखाइदिए थिए त्यो फर्मुला युज गरेर पनि आन्सर आउँछ तर हामीले फेरि यदि त्यो फर्मुला युज गर्यौं भने अब यस्तै प्रोसेस फेरि गर्नुपर्छ हैन यानी कि यसको सल्युसन भनेको अलि लम्बिन्छ त्यो भन्दा बेस्ट अर्को भनेको जुन मैले एउटा सर्ट वाला लेखाएको छु अर्को भनेको सर्ट वाला फर्मुला यदि सम्झिनु भएछ भने के थियो र सर्ट वाला फर्मुला CI को CA minus P भेरी गुड CA minus P है यसबाट हामीले एक दुई लाइनमै आन्सर आउँछ हैन यदि अब यो अलि सम्झ्यो भने इजी हुन्छ हाम्रो सर्ट टाइममै आन्सर आउँछ यदि यो बिर्सिनु भयो भने त फेरि त्यो अर्को फर्मुला त्यो युज गरेर फेरि त्यस यति प्रोसेस फेरि गर्नुपर्छ नि टाइम धेरै लाग्छ त्यही भएर यो याद राख्दा बेस्ट हुन्छ CA आइसकेपछि CI निकाल्न चाहिँ इजी हुन्छ त अब CA को ठाउँमा कति राख्ने
हो 11,236 किनभने यो हामीले पहिले निकालिसकेको छौँ त 11,236 माइनस 10,000 राख्ने 10,000 इज इक्वल टु RS माइनस गर्दा कति हुन्छ 1236 र यसरी गरेर एउटा आन्सर बनेको हाम्रो यो भयो र अर्को आन्सर बनेको हाम्रो यो भयो है। अब एक्जाममा हामीलाई यो क्वेशनमा कसरी सोधेको छ त्यो अनुसार जाने। अब जस्तै यसमा दुबै निकाल्नलाई भनेको थियो दुबै निकाले कुनै क्वेशनमा एउटा मात्र निकाल्नलाई भन्छ एउटा मात्र गर्ने। अब सपोज त्यो क्वेशनमा यदि कम्पाउन्ड इन्ट्रेस्ट मात्र निकाल्नु परेको भए अब यसरी यो सीए ननिकालिकन डाइरेक्ट सीआई को पनि फर्मुला युज गर्न मिल्थ्यो हैन या त यसरी सीआई निकालेर पनि सीआई निकाल्न सकिन्छ हैन। त्यसमा त्यसको केही समस्याजनक कुरो हुँदैन। अब यो क्वेशनको सल्युसन यति मात्र थियो। अब यो तपाईहरुलाई मैले पढाएको कुरो कतिसम्म बुझ्नु भएको छ त्यसको प्रतिक्रिया अवश्य दिनु होला। र यस्तै तपाईहरुले यदि यसरी कमेन्टहरु लाइकहरु गर्नुभयो भने हाम्रो प्रोत्साहन अलि बढ्छ र हामी यस्तै अरु तपाईहरुलाई खास गरेर म्याथमा कुनै क्वेशन यसो नआउने छ भने त्यो कमेन्टमा कृपया लेख्नु होला। यति गर्दै यो भिडियो यतिसम्म है। सबलाई धन्यवाद।